बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन नमस्कार। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौं। हामीले श्रीमद् भगवत गीतामा कर्मयोगको बारेमा चर्चा गर्दैछौं। कर्मयोगको मार्ग र कर्मयोगबाट जीवनलाई, हाम्रो जीवनको व्यवहारहरूलाई कसरी त्यो मोक्षसम्म भगवत प्राप्तिसँग हामीले पुर्याउन सक्छौं। जब जीवनको अस्तित्व अनादि परम्परादेखि रहेको छ र त्यो शरीरलाई मात्र हामीले जीवन नमानेर जीवनको वास्तविकतालाई बोध गरेर, अर्थात् एकजना कविले भने जस्तै, कहाँ थियो बास घिमको थिए, कसो हुँदा यो पिञ्जडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन। यो जीवन, मैले यो शरीर प्राप्त गर्नुभन्दा अगाडि म कहाँ थिएँ, म कस्तो अवस्थामा थिएँ र के कारणले गर्दा मैले यो जीवन प्राप्त गरेँ। अब यो जीवन सधैँभरि यस्तै रहँदैन। यो जीवन पश्चात मैले कस्ता कर्म गरेँ भने मेरो जीवन कहाँ जानेछ, मेरो जीवनको गति के हुनेछ। यसको निमित्त विभिन्न बाटाहरू, विभिन्न मार्गहरू शास्त्रमा उपदेश गरिएका छन्। त्यसमध्ये कर्मयोग एउटा मार्ग, जुन मार्गबाट हामीले यो लोकमा पनि हाम्रा कर्महरू, हामीले गरेका कर्महरू सफल बनुन् र जुन कर्मको कारणले हाम्रो जीवन पनि सफल बनोस्। जन्म जन्मान्तर यो जीवनको चक्रमा जुन निरन्तर रहिरहनुपर्छ, त्यसबाट मुक्त बन्न सकोस्। त्यसको निमित्त यहाँ त्रिगुणले रहित भएर यो जगतमा जति पनि पदार्थहरू छन्, ती पदार्थहरूलाई त्रिगुणले सहित भएका हुन्छन्। जति पनि प्रवृत्तिहरू छन्, ती प्रवृत्तिहरू पनि त्रिगुणले युक्त हुन्छन्। त्यसकारण यहाँ भगवानले भन्नुहुन्छ, निस्त्रैगुण्यो भवार्जुन, तिमी त्रिगुणले रहित बन। अर्जुनलाई जो ती त्रिगुणले गर्दाखेरि तिनमा पनि सत्व, रज र तम, यी तीनवटा गुणहरू रहेका हुन्छन् र ती तीन गुणले मानिसलाई असाध्यै प्रभावित पार्छन् र त्रिगुणदेखि मुक्त बन्ने प्रयत्न गर्नु। सत्वगुणले सात्विक बनाउँछ, अर्थात् आफूलाई
जुन कर्म गरिन्छ त्यो कर्मबाट गुणातीत बनाउने, र जति पनि हामीले हाम्रो अगाडि उपस्थित भएका समस्याहरू देखिराखेका हुन्छौँ, जीवनलाई हामीले जस्तो रूपमा हामीले जीवनलाई बुझ्छौँ वास्तवमा त्यस्तै बनिदिन्छ। हामीले जसरी हाम्रा कर्महरूलाई, हाम्रो जीवनको यात्रालाई हामीले कल्पना गर्छौँ, त्यस्तै बाटो हाम्रो सामु, हाम्रो अगाडि उपस्थित हुन्छ। हामीले हाम्रो बुद्धिलाई जस्तो बनाएर हामीले चिन्तन गर्छौँ, हाम्रो अगाडि त्यही अनुसारको परिस्थिति उत्पन्न हुन्छ। त्यसो भएर यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन। वेदमा यिनै त्रिगुण अन्तर्गतका विषयहरू बताइएका छन्। वास्तवमा वेदभित्र के छ त भन्दाखेरि यी त्रिगुणले युक्त भएका विषयहरू वेदमा छन्, बताइएका छन्। अब ती त्रिगुण सत्व रज तम, यी त्रिगुण हामीभित्र पनि यी तीनवटै गुणहरू रहेका छन्। यी त्रिगुणले युक्त छौँ हामी सबै। कसैमा सत्वगुणको आधिक्य होला, कसैमा रजोगुणको आधिक्य होला, कसैमा तमोगुणको आधिक्य होला। र ती तीन गुणबाट कुन गुणको अधिकताले गर्दाखेरि त्यसको परिणाम के प्राप्त हुन्छ, त्यो गुणले के चिजलाई उपलब्ध गराउँछ र त्यसबाट प्राप्त हुने चिज के हो। अब त्यसमा त्यो त्रिगुणले रहित बन्नलाई यहाँ अर्जुनमा जुन आसक्तिको भावना उत्पन्न भएको छ र त्यो आसक्तिको भावना तिमीमा रजोगुणको कारणले गर्दाखेरि आसक्तिको भावना उत्पन्न भएको छ। रजो रागात्मकम विद्धि, त्यसले राग उत्पन्न गरेको छ। त्यस्तै ती गुणदेखि तिमी जब अलग बन्न सक्छौ, आफूमा सात्विक भावनालाई अभिवृद्धि गर्न सक्छौ, बढाउन सक्छौ, त्यसको निमित्त पनि हामीले गर्ने कर्मले प्रभाव पारेका हुन्छन्। र त्यसभित्र भएका ती कर्महरू त्रिगुण अनुरूपका मानिसमा फेरि तीनवटा कर्महरू हुन्छन्। हामीले गर्ने कर्महरू पनि तीन प्रकृतिका हुन्छन्। शारीरिक कर्म, मानसिक कर्म र वाचिक कर्म। हाम्रो शरीरले मात्रै कर्म गर्दैन, मनले पनि कर्म गर्छ, हाम्रो बाणी, हाम्रो बोलीले पनि कर्म गर्छ। त्यसकारण हाम्रा कर्म तीन तरिकाले हुने गर्दछन्। एउटा शरीर प्रवृत्त भएर गरिने कर्म, जसलाई शारीरिक कर्म भनियो। विभिन्न यज्ञ अनुष्ठानहरू हामीले गर्ने गर्दछौँ, जसमा शरीरको भूमिका हुन्छ, शरीरले गर्ने कर्म। यस्ता विषयहरू। त्यस्तै गरी मानसिक कर्म, हामी
मनद्वारा विभिन्न कर्महरू गर्छौँ र जसरी शरीरले गरेको कर्मको परिणाम प्राप्त हुन्छ त्यस्तै शारीरिक कर्म जत्तिकै शक्तिशाली मानसिक कर्म पनि हुन्छ। हामी कुनै पनि कार्यमा शरीरलाई प्रवृत्त गर्नुभन्दा पहिला मनलाई प्रवृत्त गर्नुपर्दछ र मनले जस्तो कर्म गर्छ हामीलाई त्यस्तै परिणाम प्राप्त हुन्छ। कहिलेकाहीँ कस्तो भइदिन्छ, मनले एउटा चिन्तन गरिराख्छ तर शरीरलाई हामी जबरजस्त अर्को काममा लगाइराखेका हुन्छौँ। त्यो कर्म पनि एउटा दुःखको कारण बन्दछ र हामी बाणीद्वारा बोलीद्वारा एक थोक बोलिराखेका हुन्छौँ, मनले अर्कै थोक सोचिराखेका हुन्छौँ र बाहिर अभिनयमा अर्कै देखाइराखेका हुन्छौँ। जब शरीर, मन र बाणी यी तीन चीजको सन्तुलन हुँदैन, यी तीन चीजको समन्वय जब हुँदैन, त्यसरी गरेका कर्मबाट हामीलाई न तृप्ति हुन्छ, न सन्तुष्टि प्राप्त हुन्छ र तिनबाट न सही परिणाम प्राप्त हुन्छ। यहाँ तीनवटै अवस्थामा त्यो कर्मले दुःख दिन्छन्। त्यसैले भन्नुहुन्छ निर्द्वन्द्वो नित्य सत्वस्थो। यदि ती तीनवटै तत्त्वमा फरक फरक भयो भने भित्रभित्रै के भइराखेको हुन्छ, मन, शरीर र वचनको बीचमा द्वन्द्व भइराखेको हुन्छ। त्यो द्वन्द्व पनि तिनै त्रिगुणबाट। अब त्यो द्वन्द्व, त्रिगुणको बीचमा जुन द्वन्द्व हुन्छ त्यो द्वन्द्वले पनि कार्यको परिणाम त सही ल्याउँदैन। मनले एउटा सोचेको छ, बोलीले बाणीले अर्कै गरेको छ, बोलेको छ, शरीरले अर्कै गरेको छ। त्यो कर्मले कुनै पनि बेला प्राक अवस्थामा अर्थात् कर्म गर्नुभन्दा पहिला, कर्म भइराखेको अवस्थामा र कर्म पश्चात परिणाम प्राप्त हुने अवस्थामा, यी तीनवटै अवस्थामा दुखी बनाइदिन्छ, अतृप्त र असन्तुष्ट बनाइदिन्छ। त्यसकारण निर्द्वन्द्वो, तिमी द्वन्द्व रहित बन। त्यो गुणातीत बन्नु भनेको, त्रिगुणदेखि रहित बन्नु भनेको ती तीनवटैमा समान भाव उत्पन्न गर्नुपर्छ। जब त्यो समान भाव उत्पन्न हुन्छ त्यसपछि द्वन्द्व रहित बन्छ। बाह्य रूपमा, भौतिक रूपमा गरेको द्वन्द्व भन्दा मानसिक रूपमा भएको द्वन्द्व अझै धेरै शक्तिशाली हुन्छ। त्यसले अझै धेरै नराम्रो परिणाम प्राप्त गराउँछ। त्यसकारण त्यो मानसिक द्वन्द्वबाट पनि तिमी मुक्त बन, त्यसबाट तिमी स्वतन्त्र बन, ताकि त्यो बुद्धिलाई त्यही भित्रको द्वन्द्वमा प्रयोग गरियो भने अब अगाडि भने जस्तै धेरैतिर बुद्धि प्रवृत्त भयो भने त्यो निश्चयात्मिका बुद्धिबाट पनि रहित बन्ने भयो कर्म।
त्यसकारण यहाँ निर्योगक्षेम आत्मवान, योगक्षेम आत्मवान। योग भनेको यहाँ अप्राप्त वस्तुको प्राप्तिको कामना गर्नु। यहाँ जुन चीज अप्राप्त छ त्यो अप्राप्त वस्तु प्राप्त होस् भनेर कामना गर्नु। यहाँ अर्जुनलाई भन्नुहुन्छ जुन कर्मबाट यदि कुनै चीजलाई कसैको मृत्यु कहिले पनि नआओस् भनेर कामना गरियो, त्यो अप्राप्त वस्तु हो, त्यसको कामना गर्नु। त्यो अप्राप्त वस्तुको कामना गर्नु पनि एउटा दुःखको कारण हो। त्यो कर्मले पनि दुःख प्राप्ति गराउँछ। त्यो मृत्युको यथार्थलाई बोध नगरेर त्यसको कामना गर्दाखेरि त्यो चीज प्राप्त हुँदैन। त्यसकारण तिमी निर्द्वन्द नित्य सत्वस्थ तर निर्योगक्षम बन। यति भनिसकेपछि यहाँ भन्नुहुन्छ वेदमा जति पनि कर्मको बारेमा, शास्त्रहरूमा जति पनि कर्मको बारेमा वर्णन गरिएको छ, विभिन्न किसिमका नित्य कर्महरू, दैनिक रूपमा गर्नुपर्ने कर्महरू, नैमित्तिक कर्महरू, विभिन्न अवस्था र समयले गर्नुपर्ने कर्महरू, त्यस्तै गरी तेस्रो नम्बरमा काम्य कर्महरू, कुनै पनि कामनाले गर्ने कर्महरू, यी सबै किसिमका कर्महरूलाई शास्त्र निर्देशित विधि अनुरूप, शास्त्र निर्देशित पद्धति अनुरूप हामीले अगाडि बढाउन सक्यौं, त्यसरी कर्म गर्न सक्यौं र तिनै कर्महरूलाई कसरी कर्म गर्ने, कसरी ती कर्मको सही परिणाम प्राप्त हुन्छ, त्यो मार्ग यहाँ बताइएको छ। वेदमा त्यो कुरालाई बताइएको छ र त्यसलाई बोध गरेर र तिमी आफू कस्तो बन भन्दाखेरि गुणातीत बन। ती चीजले प्रभाव पार्न नसक्ने बन। कति बेला त्यो बनिन्छ भन्दा त्यो गुणदेखि रहित जब बनिन्छ, ती गुणबाट आफूलाई अलग राख्न जब सकिन्छ, अलग पनि मन, वचन र शारीरिक कर्मद्वारा। जब मन, वचन र कर्मद्वारा नै आफूलाई गुणातीत अवस्थामा, जो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता यी पदार्थबाट रहित, यी पदार्थबाट हामीले अलग राख्न सक्नुपर्छ। र जब त्यसरी राखेर हामीमा पहिला एकैपटक निष्काम भावना आउँदैन, बिस्तारै अभ्यासबाट हामीले तिनलाई अलग गर्ने, टाढा गर्ने प्रयत्न गर्नुपर्छ र त्यो अभ्यासबाट प्राप्त भएको चीजलाई, त्यो प्राप्त भएको परिणामलाई सहज रूपमा लिँदै पनि जानुपर्छ। अनि तत्पश्चात बल्ल हामीमा त्यो निष्काम भावनालाई आफूमा विकसित गर्न सकिन्छ। त्यो भावना छ, दुवै किसिमको भावना हामी भित्र छ। ती सबै चीजहरू तिनै त्रिगुण भित्र छन्।
र त्यसमा नराम्रो चिजलाई, जुन अनावश्यक चिजको आधिक्यता छ त्यसलाई बिस्तारै त्यसलाई हटाउँदै जाने र सात्विकताको अभिवृद्धि गर्दै जाने। त्यसरी गर्यौँ भने त्रिगुण रहित बन्न सकिन्छ र त्यो त्रिगुण रहित र द्वन्द्व रहित बनिसकेपछि सकाम भावनालाई बिस्तारै हटाउन सकिन्छ र आफूमा निष्काम भावको विकास गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 24 गते शुक्रबार, तदनुसार 2021 डिसेम्बर 10 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर शुक्ल सप्तमी तिथि, शतभिषा नक्षत्र। चन्द्रमा आज कुम्भ राशिमा भ्रमण गर्नेछन्। हर्षण योग, गर करण, आनन्दादि योगमा सौम्य योग। आज बिहान 10:30 देखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व मानव अधिकार दिवस समेत परेको छ। त्यसैगरी पास्नी गर्ने, जग राख्ने र रुद्री गर्नका लागि समेत आजको दिनमा शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:45 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। अब लागौँ आजका 12वटा राशिको राशिफल के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा प्रतीक्षित कार्यको नतिजाले अत्यन्तै उत्साहित बनाउनेछ। आय आर्जनमा वृद्धि हुनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन् र नयाँ अवसर समेत प्राप्त हुने खालको योग रहेको छ। त्यसैगरी कार्यक्षेत्रमा पनि अत्यन्तै सौहार्दतापूर्ण रूपमा आजको दिन व्यतीत हुनेछ र भाग्यले पनि अत्यन्तै सकारात्मक रूपमा सबल ऊर्जा प्राप्त गर्ने, ऊर्जा प्रदान गर्ने योग रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। सामाजिक राजनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि पद प्रतिष्ठा प्राप्त गर्ने र समाजमा व्यक्तिहरूको मन जित्न सकिने खालको योग पनि रहेको छ। त्यसैगरी धर्म कर्ममा र सामाजिक सेवाका क्षेत्रहरूमा पनि योगदान हुँदाले समाजमा इज्जत प्रतिष्ठाको अवस्था पनि प्राप्त गर्न सकिने खालको योग रहेको छ। सुखमा वृद्धि हुनेछ। भूमि, भवन र वाहनबाट पनि लाभ प्राप्त गर्न सकिने योग रहेको छ। यद्यपि अनावश्यक खर्चमा भने केही नियन्त्रण गर्नुपर्ने स्थिति देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। आफन्तहरूले नै धोका दिन सक्ने हुनाले कार्यक्षेत्रमा केही हानि अथवा व्यवधानहरू बेहोर्नुपर्ने अवस्था रहन्छ। बौद्धिक र सृजनशील क्षेत्रबाट धन आर्जन गर्न सकिन्छ। त्यसैगरी श्रममूलक काम गर्नेहरूका लागि पनि आजको दिनमा केही कार्यभार केही कम हुने खालको योग रहेको छ र शरीरमा पनि उमङ्ग, शान्ति र स्फूर्तिको उदय हुने खालको योग रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। गरिएका मेहनतहरू अनुपलब्धिपूर्ण बन्नेछन् र कामहरूमा पनि रुकावट आउने स्थिति रहेको छ। त्यसैगरी आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्था रहन सक्छ। सन्तान पक्षबाट पनि केही असन्तोषको स्थिति सामना गर्नुपर्ला। त्यसै गरी दाम्पत्य जीवनमा पनि विश्वासको सङ्कट हुने, आपसी खिचातानी, मनमुटाव हुने स्थिति रहेको छ। संयमित भएर आजको दिनमा अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरिएका कामहरूले अत्यन्तै उच्च सफलता प्राप्त गर्ने योग रहेको छ भने व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि पनि आज आर्थिक उन्नति हुने खालको योग रहेको छ। त्यसै गरी पराक्रम र आत्मविश्वासमा वृद्धि हुनेछ र बोलीको पनि सकारात्मक प्रभाव पर्ने हुनाले नयाँ व्यक्तिहरूलाई छिट्टै प्रभावमा पार्न सकिने खालको योग रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही प्रतिकूलताको स्थिति देखा पर्न सक्छ। वैदेशिक
यात्रामा रहनेहरूका लागि विशेष गरी असुरक्षित काममा खटिनुपर्ने अवस्था रहेको हुनाले आफ्नो स्वास्थ्यमा केही हानि हुन सक्ने अवस्था पनि रहेको छ। त्यसै गरी मुद्दा मामिला झैझगडा र अनावश्यक वाद विवादमा आजको दिनमा नपर्दा उत्तम हुने देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू बन्ने खालको योग रहेको छ। त्यसै गरी सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ र विलासिताका वस्तुहरू खरिद गर्ने योग रहेको छ। त्यसै गरी धर्मकर्ममा पनि आजको दिनमा मन जानेछ र सामाजिक क्षेत्रमा गरिएको कार्यबाट आत्मसन्तुष्टि प्राप्त हुने खालको योग आजको दिनमा रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था रहेको हुनाले आफ्नो सुरक्षा ताला चाबीलाई चाहिँ अत्यन्तै मजबुत बनाएर घर बाहिर निस्कनु होला। त्यसै गरी कार्यक्षेत्रमा पनि केही तनावको स्थिति सिर्जना हुनसक्छ। यद्यपि आफूले गरेका कामहरूबाट भने भाग्य बलमा वृद्धि भएको हुँदाले केही सकारात्मक अथवा अपेक्षित रूपमा परिणामहरू प्राप्त गर्न सकिने योग रहेको छ। आर्थिक स्थिति पनि आजको दिनमा सबल बन्ने देखिन्छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। औषधि जन्य उद्योग अथवा व्यापारबाट अत्यन्तै लाभ प्राप्त गर्न सकिने खालको योग रहेको छ। तर हालमा केही स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छन्। त्यसै गरी पेटमा पनि केही गडबडी हुनसक्छ। खानपानमा विचार गर्नुहोला र बोलीमा पनि अत्यन्तै सजगताका साथ व्यवहार गर्नुहोला कसैलाई, किनभने आज बोल्दाखेरि केही विवादित हुनपर्ने अवस्था पनि रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने योग रहे पनि स्वास्थ्यमा भने केही समस्याहरू सिर्जना हुनेछन्। साझेदारीमा गरिएका कामहरूले सफलता प्राप्त गर्नेछन्। दाम्पत्य जीवन अत्यन्तै सुखमय र मधुर बन्नेछ। तर प्रेम जीवनमा भने केही खटपटको स्थिति रहने योग रहेको छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास र निर्णय क्षमतामा वृद्धि हुनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। त्यसै गरी कृषिजन्य पशुपालन सम्बन्धी क्षेत्रहरूबाट विशेष खालको लाभ प्राप्त गर्न सकिने योग रहेको छ भने कार्यक्षेत्रबाट पनि विशेष खालको सफलता प्राप्त गर्न सकिने खालको योग रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा अनावश्यक क्षेत्रमा खर्च वृद्धि हुनेछ। मनमा अहङ्कार र घमण्डको उदय हुनेछ भने शरीरमा पनि आलस्यता उत्पन्न हुँदा आफ्नो कार्यक्षेत्रमा प्रभाव पर्ने देखिन्छ र लामो समयदेखि रोकिएका अथवा बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा हुने देखिँदैन। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भए पनि आफ्नो कर्मलाई सकारात्मक रूपमा र निष्ठाका साथ अगाडि बढाउनुहोला। तपाईँहरूको आजको दिन शुभ रहोस्। म पनि तपाईँको आजबाट बिदा चाहन्छु। नमस्कार। ॐ वाञ्छा कल्पतरुर्भ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु विधामा। आदरणीय सज्जन भक्तवृन्द, आज हजुरहरूको सामने नयाँ विषय वस्तु प्रश्न गइरहेको छु। म आचार्य पण्डित ज्योतिष विदुरलोचन न्यौपाने। यो संसारमा वास्तु भन्ने बित्तिकै मानस पटलमा के छिर्दछ भन्दाखेरि वास्तु परापूर्व कालदेखि नै यसको चाहिँ नि परम्परा चल्दै आएको रहेछ। जसरी मानवहरू जङ्गलदेखि लिएर आज दरबारसँग बस्ने पनि मानव भए। हाम्रो धर्म संस्कृति परम्परामा हाम्रा मन्दिरहरूमा, गुफाहरूमा, कन्दराहरूमा र हाम्रा गुम्बाहरूमा यहाँहरूले
वास्तुको चित्रण अवश्य देख्न पाउनुहुनेछ र देख्नु भएको पनि छ। सत्य त्रेता द्वापरदेखि नै यो चल्दै आएको र अहिले कलिकालमा पनि यो चलिरहेको छ। मैले गएका श्रृङ्खलामा बताएको थिएँ, जसले सुन्नुभयो उहाँहरूलाई ज्ञान होला, जसले सुन्नु भएको छैन त्यो पनि एकपल्ट सुन्नुहोस्। आज जसरी मुक्सिरको 22 गते बुधबार जसरी सीतारामको विवाह छ, हुन त आज हामीले बोलिन्छ यो आउँछ पर्सि आउँछ भए पनि जब 14 वर्षसम्म जब वनवास जानुभयो अनि गुप्तवास बस्नुभयो चित्रकेतु धाममा, र त्यो गुप्त गोदावरीमा एउटा ढुङ्गा, विशाल पाषाण ढुङ्गाभित्र चाहिँ नि त्यहाँ शिल्पकारहरूले, विश्वकर्माहरूले त्यो वास्तु अनुसारले कुदिएको अहिले पनि देख्न पाइन्छ। किन सत्य त्रेता द्वापर कली धर्म कर्म सम्पूर्ण कुरा चल्दै आएको छ। अहिले मात्रै नयाँ होइन, तर अबका मनुष्यहरूले विशेषतः धर्ममा लाग्न पर्यो। किन भन्दाखेरि अहिले सरस्वती रूपले हेर्दाखेरि 90 सालभन्दा पश्चातको इतिहासमा अहिले आएर मनुष्यहरू त्रसित भएका छन्। किन? ज्ञानी अहिले छन्, विद्वान अहिले छन्, सञ्चार माध्यमहरू अहिले छ, डाक्टर इन्जिनियर पाइलटहरू अनेक प्रकारका चाहिँ सम्पूर्ण छन्। तर भूकम्पले पीडित हामी नै भयौँ, कोरोना पीडित हामी नै भयौँ, फेरि पनि आउँदैछ। के कारणले यस्तो हुँदैछ त विश्वमा भन्दा मानवले सभ्यतालाई छोड्यो, आफ्नो कर्मलाई छोड्यो। जसरी हामीले देख्दाखेरि पुरानो सभ्यतामा हुन त हामी वास्तुको धारमा छौँ, अलिकति हामी यहाँ प्रवचनतर्फ आयौँ, एकैछिन यो पनि सुनिदिनु होला। जसरी पुरानो सभ्यतामा कोही अपरिचित व्यक्ति या परिचित व्यक्तिलाई हामीले प्रणाम नमस्कार दण्डवत गर्दाखेरि टाढैबाट झुकेर आशीर्वाद लिन्थ्यो। अब चलन के आयो? हात मिलाउने चलन आयो। अनि के गर्ने चलन आयो? फेरि चाहिँ नि गला मिलाउने चलन आयो। अनि के आयो? मुखमा मोही खाने या चुम्बन गरिने चलन आयो, ओठमै गरिने चलन आयो। यो के भयो भन्दाखेरि यो विकृति भयो। यो विकृतिले के भयो? मानसमा मानवमा रोग ल्यायो। पहिला घाउ खटियार हुँदाखेरि चट्ट हात काट्यो भने माटो उठाएर टक्क लगाइदियो भनेदेखि चट्टै चाहिँ रगत बन्द हुन्थ्यो। हाम्रो शरीरमा भएको छ, कयौँ चोट छ मेरो शरीरमा। तर अब अहिले के भयो? त्यो माटो लाउने बित्तिकै के त भन्दाखेरि किला बिन्दी बित्दै टिटानस हुन्छ, सुई लाउनुपर्छ। पहिला मानवले किरा फट्याङ्ग्राहरू सम्पूर्ण चिजलाई जित्न सक्थ्यो। अब अहिलेको मानव ज्ञानी छ, धनी छ, बलवान छ, बुद्धिमान छ, यहाँ बसेर विश्व हेरिरहेको छ। कहाँ के भएको सम्पूर्ण कुरा उसलाई ज्ञान हुन्छ। तर एउटा सासमा आएको रोग निराकरण गर्न सक्ने उसको भित्र क्यापासिटी यानी शक्ति छैन। त्यो नभएका कारणले उसको मानवता ह्रास हुँदै गएको छ। किन छैन? त्यो पनि हजुरलाई जिज्ञासा होला। किन ऊ योगमा छैन, ध्यानमा छैन, ज्ञानमा छैन, शारीरिक परिश्रम गर्दैन, पसिना काट्दैन। त्यस कारणले मानव कमजोरी भइरहेका छन्। ठुला ठुला वैज्ञानिक विद्वानहरू, डाक्टरहरू भेन्टिलेटरमा बसिरहनु भएको छ। कारण किन भन्दाखेरि हामीलाई चाहिँ नि
हामीले मानवले गर्नुपर्ने कर्तव्य, मानवले खानुपर्ने आहार विहार योग नियम संयममा हामी छैनौँ। आदरणीय सज्जनवृन्द, अब हामी जाउँ हाम्रै पाटोमा, हाम्रै बाटोमा, वास्तुचक्रमा। आजको वास्तु विषय अन्तर्गत यति धेरै कुरा किन आयो भन्दाखेरि परापूर्व कालमा पनि त वास्तु रहेछ नि। आज मात्रै नयाँ वास्तु त आएको होइन, तर अहिलेको सन्दर्भमा ज्योतिष शास्त्र वास्तु ग्रह रत्नहरूको धेरै चलन छ। किन मान्छेहरूलाई अशान्ति भयो, अशान्ति भइसकेपछि शान्तितर्फ कसरी जाने भनेर त्यो व्यक्ति चाहिँ नि उसले सोच्दछ। कहाँ जाँदा शान्ति हुन्छ त? भोकाएको व्यक्तिले अन्न खोज्दछ, प्यासी व्यक्तिले पानी खोज्दछ र रुगुडा भनेको रोगी व्यक्तिले औषधि खोज्दछ। त्यस्तै प्रकारले घर छ, गाडी छ, वाहन छ, श्रीमती छिन्, छोराछोरी छन्, नाति नातिना छन्, तर त्यो घरमा शान्ति छैन। त्यो शान्ति किन छैन भन्दाखेरि त्यो घरमा वास्तु बिग्रिएको छ। गुरु वास्तु त बिग्रियो, अशान्ति त भयो, शान्ति ल्याइदिनु नि त कसरी ल्याउने? अब सुन्नुहोस्, जाउँ हामी त्यहीतर्फ। त्यो जसरी हाम्रो घरमा ईशान कोण, अग्नेय कोण, वायव्य कोण र नैऋत्य कोणमा कुन कुन स्थानमा कस्तो कस्तो प्रकारको कर्म गर्नु पर्दछ, त्यसमा कुन कुन स्थानमा के स्थापना गर्नुपर्छ भन्ने कुरा जब हामीलाई ज्ञान भएन भनेदेखि अनि हामी चाहिँ नि दुखित हुन्छौँ। त्यो दुखितबाट सुखित हुनको लागि, दुःखबाट सुखमा जानको लागि, अन्धकारबाट तमबाट ज्योतिर्मयमा जानको लागि हामीले वास्तुविदहरूसँग परामर्श गर्नु पर्यो। भूमि लिँदा नै त्यो माटाको हामीले माटो कस्तो छ त्यो माटो देखाउनु पर्यो। जसरी वास्तुविद ज्योतिषविदहरूले त्यो भूमिको चाहिँ नि माटो परीक्षण गर्नुहुन्छ। हजुरको घरमा शुभ राम्रो ग्रह छ, यो भूमिबाट हजुरलाई लभ्य हुन्छ। अब घर बनाउनुहोस्, वास्तुको ढाँचाले बनाउनुहोस्, कुनै प्रकारको दोष हुँदैन। अब भूमि नै अशुभ छ, भूमि नै हजुरको शुभ छैन भनेदेखि त्यो जग्गा लिने बित्तिकै हजुरलाई कष्टकारक हुन्छ। कसैले जग्गा लिने बित्तिकै एउटा जग्गाले 3, 4, 5, 6वटा जग्गा बनाउँदै जान्छ। भन्नाको खातिर जग्गाले जग्गा पाउने त होइन, त्यो जग्गा हुने बित्तिकै त्यसले चाहिँ के त भन्दा उसको भाग्य खुलाइदियो क्या। त्यो भूमि हो नि त, माता हो नि त। तर कुनै यस्ता भूमि हुन्छन् त्यो भूमि लिने बित्तिकै मुद्दा मामिला, बाटोको झगडा, साँधको लफडा, टेन्सन, जीवनभर कमाएको बुढाबुढीका पैसाले सञ्चय कोषबाट निकालेर लोन पान गरेर घर गुरिया गना बेचेर एउटा माटो लियो, करोड 1.5 करोड 2 करोड राखेर लिइसकेपछि त्यसमा मुद्दा मामिला हुन्छ। अनि के हुन्छ? टेन्सन। पहिला एउटा मात्रै सन थियो, घरमा एउटा छोरो थियो, घडेरी थिएन, एउटै सन थियो। अब अहिले घडेरी किन्ने बित्तिकै कतिवटा छोरा भए? 9वटा छोरा बढे। टेन्सन भयो। अब त्यो टेन्सन किन भयो भन्दाखेरि त्यो जग्गाको माटो हजुरलाई फापेन, शुभ भएन। र त्यो जग्गा भूमि लिने पनि समय आउँछ क्या हजुरको। शुभ समयमा ग्रहको गतिले राम्रो दियो भनेदेखि त्यो भूमि लिएको लभ्य फाप्य भएर जान्छ। अशुभ समयमा जबरजस्ती
लियो भने के हुन्छ भन्दाखेरि त्यो लभ्य हुँदैन। त्यस कारणले हाम्रो ग्रहको गोचर कस्तो छ, हामी अहिले कुन ग्रहको अवधिमा हिँडिरहेका छौँ र हाम्रो शिक्षाको समय कस्तो छ, वैवाहिकको समय कस्तो छ, हाम्रो जागिरको समय कस्तो छ र हामीले गाडी बानादी भूमिहरू गृह निर्माण गर्दाखेरि हामीलाई कस्तो फल मिल्छ, त्यो चाहिँ नि वास्तु ज्योतिष्यद्वारा नै परामर्श लिएर यदि हामी अगाडि बढ्यौँ भनेदेखि हामीलाई कुनै प्रकारको पनि कष्ट हुँदैन। अब हामी कुन चिजमा फोकस हुनु पर्यो भन्दाखेरि अब हामीले जग्गा त लियौँ, हाम्रो नाउँमा जग्गा त भयो, 2-4 वर्षमा हामीले लोन पनि तिरिसक्यौँ। अब हामीलाई के चाहियो भन्दाखेरि त्यो जग्गा भएर के काम लाग्यो त। पहिला जग्गा थिएन, जग्गा नभएको चिजको अपूर्ति थियो, दुःख थियो। अहिले जग्गा भयो, त्यो जग्गामा बस्न मिल्दैन। गएर मेरो जग्गा छ भने हेर्ने मात्रै भयो। त्यो जग्गामा चाहिँ गृह भए पो, घर भए पो त्यसलाई चाहिँ वासस्थान बस्न मिल्थ्यो, अनि पो त्यहाँ शान्ति हुन्थ्यो। अब मान्छेको के त भने इच्छा आकाङ्क्षा बढ्दै गयो। अब घर पनि बनाउनु भयो, 2 तला, 2.5 तला, 3 तला, 4.5 तला, हजुरको चाहिँ कमाइ अनुसारको हजुर टक्क गृहको निर्माण गर्नुभयो, पार्की राख्नु, घर बनाउनु भयो। अब 2टा सन्तान भए, 2टा बुढाबुढी भए, अब कतै हिँड्न पर्यो, घुम्न जानु पर्यो, फेरि हजुरलाई के त भन्दाखेरि ऐ जग्गाको भोको, अहिले घरको भोको, अब के को भोको हजुर, अब गाडीको भोको। अब हजुरलाई फेरि के त भन्दाखेरि सवारी साधन चाहियो। हजुरले हल्का फुल्का कम मूल्याङ्कै भए पनि सानो सवारी साधन लिनुभयो। अब त्यो चलाउनु भयो, लाइसेन्स निकाल्नु भयो, हजुरको शुभ राम्रो हुँदै गयो। फेरि हजुरलाई चाहिँ के त इच्छा आकाङ्क्षा अभिवृद्धि हुँदै गयो, फेरि ठुलो चाहियो। र कहिल्यै पनि यो मन बुझ्दैन र कहिल्यै पनि यो मन के छ त भन्दाखेरि तृप्ति हुँदैन। त्यो तृप्ति नभइसकेपछि मान्छेलाई के भन्दाखेरि शान्ति हुँदैन। र शान्ति नहुन्जेलसम्म के त भन्दाखेरि मनमा भ्रान्ति भइरहन्छ। र त्यो मनलाई शान्ति दिलाउनको लागि चाहिँ नि हामीले ज्योतिषीय शास्त्र, वास्तुशास्त्र प्लस योग ध्यानमा गएर अनि हामी ध्यानमा चाहिँ नि एकत्रित हुनु पर्यो। त्यो मन जति सम्पूर्ण त्यो चाहिँ नि हामीलाई भगाउने मन, क्या तान्ने मन, सारथी जस्तो घोडालाई चाहिँ नि त्यो घोडालाई चाहिँ नि तान्छ नि त्यो लगनले, हो त्यस्तै हाम्रो यो मनले कभी कहाँ कहिले कहाँ गर्छ नि, त्यसलाई लिएर गएर सम्पूर्ण त्यो डम्पिङ साइडमा फोहोर फ्याँकेको जस्तो त्यो मनलाई त्यहाँ लगेर चाहिँ नि राख्न पर्यो। अनि यसरी मन त्यहाँ राखिसकेपछि के हुन्छ त भन्दाखेरि अनि ध्यानमा बस्छ र अनि उसलाई शान्ति मिल्छ। र हजुरहरू पनि यदि घरबाट गृहस्थाश्रमबाट दुखित हुनुहुन्छ, कष्टकारक हुनुहुन्छ भनेदेखि वास्तु परामर्शद्वारा, योग ध्यान निराकरणद्वारा शान्ति, समृद्धि र ऐश्वर्यको प्राप्त गरोस् भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।